नमस्कार, टीआर अनलाइन मिडियामा तपाईँलाई हार्दिक स्वागत छ। आफैले मृत्युको कल्पना गरेको ठिक 30 दिनमा कलाकार बिना थापाको मृत्यु। नारी खबरमा प्रकाशित यही समाचारको साथमा हामी उपस्थित भएका छौँ। मानिसको इमान्दार मित्र कोही छ भने त्यो मृत्यु हो। मृत्युले कहिल्यै धोका दिँदैन। आजभन्दा ठिक एक महिना अगाडि अर्थात् 27 नोभेम्बरको दिन कलाकार बिना थापाको फेसबुकमा पोस्ट गरिएको स्टाटस हो यो, जुन मृत्युको बारेमा थियो। संयोग उनले यो स्टाटस लेखेको ठिक 30 दिनमा डिसेम्बर 27 का दिन उनको मृत्यु भएको छ। अर्थात् उनलाई मृत्युले धोका दिएन। राजधानीमा सडक दुर्घटनामा उनी मृत्युसँग प्रेम सम्बन्धमा बाँधिएकी छन्, जसरी उनले स्टाटसमा लेखेकी थिइन्। मृत्यु सधैँ दुःखदायी हुन्छ, तर दुःखको कारण मृत्यु होइन, त्यो प्रेम हो। स्टाटसमा उनले त्यो जीवनमा आउने नजिकको मित्र कोही छ भने मृत्यु नै देखेकी थिइन्। पशुपतिनाथ र आर्यघाटको दृश्यसँग टोलाइरहने मन लाग्ने कुरा थियो। उनको स्टाटस र आजको मृत्यु देख्दा लाग्छ उनको भित्री आत्माले मृत्युसँग प्रेम गर्न सुरु गरेको थियो, वा उनले मृत्यु देखिसकेकी थिइन्। तनाव वा पीडा के कारणले उनले मृत्युलाई साथी ठानेकी थिइन् नभन्दै 81 पानी ट्याङ्कीको ट्रकले उनको स्कुटरलाई हानेर उनको ज्यान गयो। काठमाडौँ पुतली सडकमा कुहुन बिना गुल्मीको मुसिकोट नगरपालिका वार्ड नम्बर 2 जलजलीकी चिलीहुन बिना थापा गाउँमा आँखामा राखेर नबिझाउने नानीका रूपमा परिचित उनी काठमाडौँमा पुगेपछि नृत्य कलाकार र मोडलिङ क्षेत्रमा जमेकी थिइन्। 27 वर्षीय बिना अविवाहित थिइन्। प्रकाश दाहालको पनि उस्तै। केही समय अघि माओवादी अध्यक्ष प्रचण्ड पुत्र प्रकाश दाहालको मृत्यु भयो। उनले पनि मृत्युको केही दिन अघि मात्र आफ्नो फोटो ब्ल्याक एन्ड व्हाइट बनाएर फेसबुकमा पोस्ट गरेका थिए। यी घटनाले शंका उब्जेको छ। मानिसले आफ्नो मृत्युको पूर्व संकेत गर्छ। के थियो बिनाको स्टाटसमा जिन्दगी के रहेछ त? यस्तै कुराले मलाई पिरोल्छ। त्यहाँको गतिविधि हेर्नका लागि म प्राय पशुपतिनाथ जाने गर्छु, आफूलाई फ्रेस बनाउन र केही बुझ्न। मृत्यु भयानक छ, तर इमान्दार छ। मानिसको इमान्दार मित्र कोही छ भने त्यो मृत्यु हो। मृत्युले कहिल्यै धोका दिँदैन। जन्मदेखि सँगै बस्ने र जाँदा सँगै लिएर जाने मृत्यु नै रहेछ। जीवनको आफ्नै लय हुन्छ, जीवनको लयभन्दा फरक हुन्छ। मृत्यु सधैँ दुःखदायी हुन्छ, तर दुःखको कारण मृत्यु होइन, त्यो प्रेम हो। अन्त्यमा गुलमेली चेली तथा कलाकार बिना थापाप्रति हार्दिक श्रद्धाञ्जली। हामीले यो दुःखद खबर narikhabar.com साभर गरेका हौँ। यस्तै ताजा समाचार, रोचक नयाँ पुराना म्युजिक भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल टिआर अनलाइन मिडियालाई सब्सक्राइब, लाइक, सेयर गर्न नभुल्नुहोला। धन्यवाद।